दर्शकवृन्द, नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बस दाङको भालुबाङ स्थित रहेको राप्ती पुलबाट गैराती 10 बजेको समयमा खस्न पुग्यो। 12 जनाले घटनास्थलमै परि ज्यान गुमाउनु भएको अत्यन्तै दुःखद खबर छ। अहिले हामी घटनास्थलमा आइपुगेका छौँ। जम्मी त 12 जना त हिजो हुनुभएको थियो, हिजो मृत्यु भइसकेको थियो। गाडी तल झर्ने बेलामा एकदम जोडले बज्रियो, त्यसपछि मुनि भएका पनि धेरै मरे। कतिपय बचा भन्दा पनि हामीले बचायो, उद्धार त गरियो। उद्धार गर्दै पनि गाडीले च्यापेकोलाई हामीले तान्न सक्ने अवस्था भएन। लास्टमा चाहिँ केरेन आएर तान्ने बेला उहाँको मृत्यु भइसकेको छ। गाडी चाहिँ यो स्थानबाट चाहिँ खसेको देखिन्छ। यहाँनिर चाहिँ पुलको लागि बार छ। यहाँनिर 2-4वटा कुराहरू, धेरै कुराहरू यहाँनिर भाँचेको पनि छ। गाडी यहाँबाट खसेको छ। खास गरी यो पश्चिमबाट पूर्व लाग्दै गरेको बस विपरीत दिशाबाट खसेको छ। यो थोरै स्थान म देखाउन चाहन्छु। गाडी खास यो रुट भएर अगाडि बढ्नुपर्ने हो, यो रुट भएर, तर गाडी एक्कासी चाहिँ यताको साइडमा विपरीत दिशामा आएर चाहिँ गाडी तल खसेको छ। गाडी अहिले छेद अवस्थामा छ। चाहिँ यो कति बजेको घटना हो सर हजुरलाई? हजुरको लगभग 9:54-55 गएको थियो कि त्यति बेला। मलाई ड्युटी उठाएको थियो, मेरो 10-2 ड्युटी थियो। फेरि फर्स्ट ड्युटी मलाई उठाएको थियो। उठाउन त म ठ्याक्कै कपडा लाउँदै थिएँ। झडै गाडीको आवाज मात्र सुनेँ मैले। गाडी स्पिड थियो अरे। त्यति बेला भने यो गाडीले चाहिँ जहाँनिर चेक पोइन्टमा इन्ट्री गर्नु थियो त्यहाँ चाहिँ इन्ट्री गरेन गाडीले। सर स्वागत छ हजुरलाई। नमस्कार। हजुरको नाम चाहिँ? मेरो विष्णु प्रसाद बोहरा। हजुरलाई चाहिँ यो घटनाबारे जानकारी चाहिँ कति बेला भएछ? यो मलाई 10 बजे भयो जानकारी भयो। एकजना चाहिँ हरिखड्का भन्नेले मलाई फोन गर्नुभयो। ल गाडी चाहिँ पुलबाट खस्यो भन्नेमा मलाई खबर गर्नुभयो। त्यसपछि तत्काल चाहिँ म 10 बजे यहाँ आइपुगेको थिएँ। तपाईँ आउँदाखेरि चाहिँ यहाँको अवस्था के थियो सर? यहाँको अवस्था त अब गाडी तल खोलामा गइसकेको थियो। अनि त्यसपछि अब यहाँ मभन्दा पहिला पनि 10-15 जना साथीहरू आइसक्नु भएको थियो। त्यस उद्धार कार्य जारी भइरहेको थियो। अनि 2 जना चाहिँ घटनास्थलमै बितिसक्नु भएको थियो, मर्नु भएको थियो म आउँदाखेरि। अरू साथीले निकाल्ने काम गरिरहनु भएको थियो। त्यस पछाडि अरूलाई अब हामी आइसकेपछि 77को टिम, जनपद, यहाँको स्थानीय ट्राफिक साथी सबै, यो बजारवासीहरू सबै आएर लगभग 400-500 जनाको टिम लगाएर हामीले उद्धार गऱ्यौँ। उद्धार गर्ने क्रममा लगभग 13-14 जनालाई हामीले सकुशल उद्धार गऱ्यौँ। अनि त्यसपछि त्यो मध्येमा नि 5 जना चाहिँ हिँडेरै जो माथि आउनुभयो। त्यस पछाडि अरू चाहिँ अब घाइतेलाई अब स्टेसनमा हालेर बाँधेर अब रस्सी लगाएर तानेर चाहिँ उहाँलाई हस्पिटल पुऱ्यायौँ, माथि बालाम स्वास्थ्य चौकी। त्यस पछाडि फेरि अरूलाई फेरि पारी चाहिँ उसबाट डोजर मगाएर, केरेन मगाएर, अनि केरेनको माध्यमबाट अब त्यसपछि एकजनालाई निकाल्ने बेला 1.5 सवा 1.5 घन्टा लाग्यो। लास्टकोलाई निकाल्ने बेलामा त्यो गाडीले चाहिँ कैँचीले काटेर 77को टिमले कैँचीले काटेर त्यो गाडीलाई काटेर निकाल्नु भयो। एकजनालाई लास्टसम्म पनि जीवित रहनु भयो, उहाँलाई निकाल्नु भयो। त्यस पछाडि केरेन मगाएर अनि हजुरको गाडीलाई चाहिँ यता पल्टीमा गराएर त्यसपछि अरू चाहिँ त्यो गाडी मुनि च्यापिएका अरू चाहिँ 6-7 जना हुनुहुन्थ्यो। उहाँ चाहिँ मृत्यु भइसकेको थियो। भनेपछि गाडीले च्यापेका 7 जनाको चाहिँ मृत्यु नै? हजुर, मृत्यु हामीले लास निकालेको। जस्तो यो हजुरलाई चाहिँ घटना ठ्याक्कै 10:30 बजे जानकारी भयो? होइन, 9:55मा घटना भएको, 10 बजे जानकारी भएको। हजुर। त्यसपछि हामी लगतै सबै टिम, बजारवासी लगायत 77 जनपद ट्राफिक प्रहरी लगायत सम्पूर्ण बजारवासी सबैको टोली, पालिका टिमसहित सबै आएर हाम्रो उद्धार कार्य हामीले गऱ्यौँ। लगभग हामीले एकदम प्रयासको उसमा पनि हामीले 12 जनालाई गुमाउन पुग्यौँ। त्यसमा एकदम म दुःखी छु। भनेपछि घटनामा परेर 12 जना चाहिँ हिजै भइसक्नु भएको थियो। अब आज चाहिँ अरू चाहिँ घाइते मध्येको के भएछ अझै जानकारी पाइसकेको छैन। गाडी यहाँबाट खसिसके पछाडि आधा भाग पानीमा, मतलब नदीमा, र आधा भाग चाहिँ नदी छेउको बगरमा भएको देखिन्छ। त्यति धेरै पानी पनि देखिँदैन। त्यहाँबाट खसिसके पछाडि घाइतेहरू गाडी उत्तानो परेको भएर चाहिँ च्यापिन पुगेर यसो हुन पुग्यो अथवा के थियो सर उद्धार गर्दाखेरि? हो, च्यापिएकै भएर हो, च्यापिनु भयो। गाडी माथिबाट खस्ने बेलामा जोडले खस्यो। स्पिड एकदम स्पिड बढी भएको कारणले हो। यहाँ इन्ट्री पनि नभइकन गाडी झरेको छ। इन्ट्री भइदिएको भए गाडी दुर्घटना हुन्थेन। अलिकति हाम्रो चाहिँ लापरवाही, चालक जुनसुकै भए पनि चालकको चाहिँ लापरवाहीले गर्दाखेरि यो चाहिँ दुर्घटना भएको भनेर मैले बुझ्छु, स्थानीयवासी भएको भएर। त्यो भएर चाहिँ अब गाडी तल झर्ने बेलामा एकदम जोडले बज्रियो, त्यसपछि मुनि भएका पनि धेरै मरे। कतिपय बचा भन्दा पनि हामीले बचायो, उद्धार त गरियो। उद्धार गर्दै पनि गाडीले च्यापेकोलाई हामीले तान्न सक्ने अवस्था भएन। लास्टमा चाहिँ केरेन आएर तान्ने बेला उहाँको मृत्यु भइसकेको छ।
पहिले चाहिँ हजुरहरूले उद्धार गरेर हस्पिटल पुर्याउनु भएको 5 जनालाई हस्पिटलले नै मृत घोषणा गर्यो। हजुर सर, हजुर। त्यसपछि ती 7 जना चाहिँ जो पहिले पछि चाहिँ पछि क्रेनले नै तानेर हजुर हजुर 7 जना चाहिँ लास्टमा चाहिँ पानीमा 3 जना 4 जना पानीमा तैरिनु भएको थियो, गाडी मुनि च्यापेर झर्नु भएको थियो। अरूलाई चाहिँ गाडीबाट थुतेर चाहिँ अरू चाहिँ 3 जना गर्दाखेरि 7 जनालाई चाहिँ लास्टमा चाहिँ क्रेनले तानेर उहाँ चाहिँ मृत्यु भइसकेको थियो। त्यही पनि हामीले लास्टलाई माथि हस्पिटल पुर्याएको थियौँ। यो गाडी खास कहाँबाट कहाँ जाँदै रहेछ सर, हजुरलाई थाहा भयो अनुसार? हो, यो नेपालगञ्जदेखि काठमाडौँ जाँदै गरेको हो। लगभग 32 जना भन्ने कुरो छ, 32 जनाको टिकट हो छ। त्यो मध्येमा चाहिँ अब 12 जनाको हिजै घटनास्थलमा मृत्यु भयो। अरू चाहिँ घाइते हुनुहुन्छ। घाइते पनि अब 5-6 जनाको त एकदम सकुशलै हुनु होला, अरू चाहिँ एकदम गम्भीरै छ। अब भन्न सक्ने अवस्था छैन उहाँको। अब वर्षेनी रूपमा यसरी घटना घट्नुले सबैलाई सशङ्कित बनाएको छ। गाडी चढ्दा अथवा कुनै रुटमा हिँड्दाखेरि साँझ घर फर्किने हो कि फर्किने होइन, यस्तो खालको एउटा सशङ्कित पनि बनाएको छ। यो अलिकति ओभर स्पिडकै कारणले गति तीव्र भएको कारणले गयो भन्ने एउटा खालको अनुमान गर्नु पनि सकिन्छ। किनभने इन्ट्री गरिदिएको भए, नियम पालना गरिदिएको भए यो घटना निम्ति नै थिएन कि आज एकैपटक 12 जनाले ज्यान गुमाउनु पर्ने थिएन कि भन्ने त्यो तपाईँ र हामी मनमा पनि लाग्छ। के हुन जरुरी छ सर चालक सँगसँगै यात्रा गर्नेहरू र अलिकति सम्बन्धित निकायलाई भन्नुपर्दा यसरी वर्षेनी रूपमा घटना घट्नु पछाडिका कारणहरू संयम त नअपनाउँदा भयो कि यस्तो? पहिला त हामी आफै सजग हुनुपर्छ। अब ढिलो गए अब राम्रोसँग पुगिन्छ भने छिटो गए भन्न सकिन्न भने चाहिँ अलिकति चाहिँ इन्ट्री गरिदिएको भए यो दुर्घटना हुन्थेन। ड्राइभर त बाँच्यो, तर ऊ मात्रै बाँचेर हुँदैन, उसले अरू मान्छेलाई 12 जना लगभग 15-16 जना मान्छेलाई उसले खानी भयो। ड्राइभरको सरासर चाहिँ ड्राइभरकै गल्ती छ। ड्राइभरले चाहिँ अब यो बजार क्षेत्रमा कतिपटक मैले पनि पटक भन्छु, म यहीँ बजारवासी भएको भएर ट्रकहरूलाई विद्यार्थी जाने बाटो यति डबल करेक्सन जेब्रा करेक्सन छ, गाडी स्पिड 60-70 को स्पिडमा आउँछन्। यहाँ मैले पटक कति भने एकचोटि मैले 2-3 जना ट्रकवालालाई मैले तँलाई छोपेर पनि मैले पड्काउँछु, स्पिड कम गर, गति कम गर, तँ मात्रै जान्नस्, मरिस पनि तैँले अरूलाई पनि लान्छस्, तँ मऱ्यो त ठिकै छ अरूलाई पनि लान्छस् भनेर मैले कतिपटक भन्ने बेला रिसाएर गएँ। तर यो चाहिँ एकदम गति, हामीले अरूलाई राज्यलाई दोष दिनु भन्दा पनि हामी आफै जो ड्राइभर हो, ड्राइभर चाहिँ त्यो बस चलाउने मात्रै ड्राइभर होइन, हामी बाइक चलाउने ड्राइभर हो, साइकल चलाउने ड्राइभर हो। हामी आफै चाहिँ सजग भएर आफूले अब गाडी चलाउने बेलामा हामीले कस्तो गर्छौँ, ट्राफिकलाई चाहिँ हेलमेट लगाइदिए जस्तो अनि लगाए चाहिँ प्रहरी देख्दाखेरि सुस्त, त्यसपछि उ गर्ने छल्छु 100 रुपियाँ तिर्न हुन्छ अथवा चाहिँ म जरिमाना पर्छु भनेर गर्ने क्रममा त्यो चाहिँ एकदम चाहिँ धेरै चाहिँ क्षति हुन्छ। त्यो भएर चाहिँ हामीले अलिकति के गर्नुपर्छ भने हामीले राज्यलाई दोष दिनु भन्दा नि हामी आफै सजग हुनुपर्छ। ट्राफिकलाई उ गर्ने काल यदि चाहिँ उसले चाहिँ भनौँ न इन्ट्री गरिदिएको भए 12-15 जनाको मृत्यु हुन्थेन। यो सरासर ड्राइभरकै लापरवाही भनेर मैले बुझ्छु। अब हो मेसिनरी अब समस्या भएर पनि जान पायो, तर चाहिँ मेन भनेको ड्राइभरको यो यति स्पिड चाहिँ आउने होइन। बजार क्षेत्रमा जेब्रा क्रसिङ दुवै ठाउँमा छ यहाँ होइन, बजारको मेन हो, यति ट्राफिक छ, माथि पनि पोस्ट छ। यो पुलको युजमा कमसेकम 16 गरेर आउनु पर्नेमा बढी तीव्र गतिको कारणले क्षति भएको, यो दुर्घटना भएको भनेर बुझ्छु मैले। मृतकहरूको अवस्था कस्तो थियो सर? एकजनाको त टाउको अब डिभिजो फुटेको थियो होइन, टाउको खपडी फुटेको थियो अनि उहाँलाई हेर्ने जस्तो पनि थिएन, हामीले कपडाले ढाकिदिएर उ गऱ्यौँ। अरू चाहिँ अब पछि चाहिँ खोलामा डुबेका पनि अब लास अलिअलि अब अँधेरो थियो, अब खासै त्यति राम्ररी उ गरेन। अब पहिलाको चाहिँ 2टाको टाउको फुटेको थियो। जम्मी त 12 जना त हिजो हुनुभएको थियो, हिजो मृत्यु भइसकेको थियो। तर आज चाहिँ अब हस्पिटलमा कति भइरहेको छ त्यो जानकारी अझै आएको छैन। 12 जना चाहिँ हिजो चाहिँ अब घटनास्थलमै भन्नुपर्छ, किन कोही लमाइ लाने बेलामा बित्नु भयो, कोही चाहिँ सिसिनियामा, कोही माथि भालुवाङमा। ल 7 जना र 2 जना चाहिँ हिजो चाहिँ घटनास्थलमा चाहिँ 9 जना हिजो गर्नुभएको थियो। हस्, जानकारी दिनुभयो, धेरै ल हस्, ल थ्याङ्क यू।